म बिना योजना यात्रारत थिएँ। मलाई यति थाहा छ, पूर्वबाट पश्चिमतर्फ मोडिरहेछु। यति बेला विशाल समुद्रको बिचमा तैरिरहने माझीहीन ढुङ्गाहरू जस्तै अर्थहीन र बेखबर थिएँ म आफैसँग। हवाई जहाजको रफ्तारसँगै मैले मेरा अतीतका प्रत्येक पाना पल्टाएँ। आकाशमा बादलभित्र हवाई जहाज अगाडितिर उडिरहेको थियो, तर म मेरो अतीतको पछाडि आफूलाई दौडाइरहेको थिएँ। थाहा छैन यो दौड कहाँ पुगेर रोकिन्छ, कसरी रोकिन्छ, अनि रोकिँदा यो सँगसँगै मेरो सास रोकिन्छ कि रोकिँदैन, म सोचिरहेछु। जिन्दगी हावाभन्दा कम थोरै हो र छिनछिनमा बदलिरहन्छ, कहाँ कहाँ पुर्याउँछ पत्तै नहुने। म यति बेला पोखरा उड्दै थिएँ उसको खोजी गर्न। म त्यही मान्छेलाई खोजिरहेको छु जसको मन पत्थरले बनेको छ। माथि आकाशमा पुगेर पनि मैले उसलाई याद गर्न बिर्सिनँ। जसरी आकाश बादलका लाखौँ टुक्राले भरिँदैन, त्यसै गरी यो मनले पनि लाखौँ याद अटाउन सक्दो रहेछ। पोखरामा हवाई जहाज अवतरण हुँदा घडीमा 3 बजेको थियो। म एयरपोर्टबाट ट्याक्सी लिएर सरासर लेक साइड पुगेर एउटा होटलमा कोठा लिएर बसेँ। मेरो अन्तिम आशा पोखरा थियो। मलाई लाग्दै थियो यहाँबाट मैले रित्तो फर्किनुपर्ने छैन। साँझ पख फेवातालको नजिक पुगेर पहिले हामी बसेको काठको चौतारामा अबेरसम्म के सोच्दै बसिरहेँ। मसँग उसको बस्ने ठेगाना थिएन, सम्पर्क नम्बर र लोकेसन हुने कुरै थिएन। बस उसँगै जाने गरेको अन्तिम चोक थाहा छ, यसर्थ म ऊ बस्ने टोल ठम्मे हुन सक्छु। कतै साँझमा चोकतिर भेटिन्छ कि भन्ने लागेर म त्यही चोकमा गएर आफूलाई अल्मल्याएँ। निकै मान्छेहरू आए गए, तर ऊ चाहिँ आइन। निराश मन लिएर होटलतिर फर्केँ। एक दिन यसरी बित्यो। रात धेरै नै चिसो थियो। होटलको कौसीमा निस्किएर भरेसम्म पोखरालाई निहालिरहेँ। उसँग घुमेका यहाँका सबै ठाउँहरूको एकाएक याद आइरहेको थियो। कानमा उनलाई मनपर्ने गीत बजिरहेको थियो। कतिपटक उनले आफ्नै स्वरमा यो गीत गाएर मलाई सुनाएकी थिए। म उसलाई भेटेर यो गीत फेरि गाउन लगाउनेछु भन्ने एउटा मिठो रहर मनभित्र हुर्काइरहेको थिएँ। गीत दोहोऱ्याई देहराई सुने। मलाई जीवनमा यो जति राम्रो अरू कुनै गीत कहिले लागेन। चार्ज सकिएर मोबाइलले गुनासो गर्न थालेपछि म भित्र बेडमा पुगेर पल्टिएँ। विरक्तिले पनि मलाई सताउनु सताएको थियो। थाहा नपाएर मेरो आँखाबाट आँसु चुहिँदै थिए। कहिलेकाहीँ त मेरो आफ्नै रुन्चे स्वभावले ग्लानी गराउँथ्यो, सिरानी भिज्दै थियो। मलाई यसको खुब माया लाग्छ र छातीमा अँगाल्छु। हुन पनि मलाई यो सिरानीले बाहेक अरू केहीले साथ दिएन। म खुसी हुँदा सिरानी उचालेर रम्थेँ, नाच्थेँ, उफ्रिन्थेँ, अनि पीडा हुँदा यिनै सिरानीलाई पछार्थेँ, मुड्क्याउँथेँ, फाल्थेँ जथाभावी। बिचरा सिरानी चुपचाप सहिरहन्थ्यो। सिरानीसँगको आत्मीयतासँग धेरै गहिरो कहानी छ मेरो। यी सिरानीहरूमा मेरा कति सपना जोडिएका छन् अनि टुक्रिएका छन्। हरेक बिहानीसँगै यसरी टुटेका सपनाका टुक्राहरू सिरानमुनतिर भेट्ने भइदिए म उसको नाम एउटा विशाल महल बनाउँथेँ। फेरि आज पनि म यस्तै एउटा मिठो सपना जोड्दै थिएँ। कुन बेला निदाएँ थाहै भएन।